नमस्ते। शिक्षक सेवा आयोगबाट भर्खरै मात्रै समाप्त भएको परीक्षामा जुन प्रयोग भएको एन्सर सिट ओएमआर सिट जुन थियो ओएमआर मेसिनले चेक गर्ने जुन प्रक्रिया छ त्यसको बारेमा एउटा भिडियो बनाउनु होला सर भनिरहनु भएको थियो हाम्रो सर म्याडमहरूले। र मैले आज यो भिडियो तपाईँहरूलाई पुरै कुनै पनि कुराहरू डाउट नरहने गरी पुरै विस्तृत भिडियो लिएर उपस्थित भएको छु। लाइभ डेमो कसरी यसको परीक्षापछि यसलाई जुन परीक्षण हुन्छ कपी परीक्षण त्यो कसरी गर्छ ओएमआर सिटले त्यसको बारेमा यो भिडियो रहनेछ। त्यसैले यदि तपाईँले पनि आफूले परीक्षा दिनुभएको छ भने यो भिडियोमा अन्तिमसम्म रहनुहोला र सबै कुरा बुझ्नुहोला। यदि तपाईँले कुनै गल्ती गर्नुभएको छ तपाईँको रिजल्ट आउन्न कि भन्ने डर छ भने त्यसको पनि कुरा यहाँ समाधान हुनेछ। त्यसैले यो भिडियो धेरै नै महत्त्वपूर्ण छ। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइसेन्स क्लास लिन चाहनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। आउँदो आइतबारदेखि नयाँ क्लास सञ्चालन हुँदैछ। अहिले 20 जनालाई विशेष छुटको अफर चलिरहेको छ। लागौँ विषयवस्तुतर्फ। यसपालिको शिक्षक सेवा आयोगको परीक्षा अलिकति फरक तरिकाले जुन यो एकदम नयाँ थियो सबैलाई प्रविधि यो ओएमआर सिटमा हामीले एन्सर दिने र मेसिनबाट कपी परीक्षण भएर रिजल्ट आउने प्रक्रिया सबैलाई जान्न मन थियो र मलाई मेरो च्यानलमा परीक्षापछि निकै नै धेरै कमेन्टहरू आयो कि सर यो ओएमआर सिटको चेकिङ प्रक्रिया के हुन्छ कसरी बन्छ त्यसको एउटा भिडियो बनाउनु होला। र मैले तपाईँहरूले कमेन्ट गरिसकेपछि नितान्त म त्यसैमा खटिन्छु र जहाँसम्म त्यसको सबै कुरा तपाईँहरूलाई लाइभ प्रुफ अथवा डेमो ल्याएर ल्याउने प्रयास गर्ने गर्दछु। आज यो भिडियोमा मैले तपाईँहरूलाई यहाँ ओएमआर सिटलाई कसरी परीक्षण गर्छ त्यो मेसिनले स्क्यानरले भन्ने कुरा चाहिँ देखाउँदैछु। र अर्को कुरा डाउट रहेको कुरा हामीले यो मिस्टेक गऱ्यौँ सर यो मिस्टेक गऱ्यौँ यो हाम्रो परीक्षण हुन्छ हुँदैन मेरो कपी चेकिङ हुन्छ कि हुँदैन सर एकदम धेरै कमेन्ट गर्नुभएको थियो। र मैले आज तपाईँलाई यो भिडियोमा लाइभ प्रुफ देखाउँदैछु कि कुन कुरा मिस्टेक भए पनि तपाईँलाई कुनै असर गर्दैन र कुन कुरा मिस्टेक भयो भने तपाईँको कपी परीक्षण नहुन पनि सक्छ। लागौँ डेमोतर्फ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा ओएमआर सिट छ यहाँ जुन चाहिँ पूर्ण रूपमा एउटा परीक्षार्थीले प्रयोग गर्ने कपी हो र यसमा हामीले जब एन्सर आफूले जानेको एन्सरमा गोलो लगाइसकेपछि यसलाई एउटा ओएमआर सिट स्क्यानिङ मेसिन हुन्छ त्यसमा हामीले यसलाई क्रमबद्ध रूपमा राख्ने गर्छौँ जुन कम्प्युटरसँग लिङ्क गरिएको हुन्छ र सबै एन्सर सिट कम्प्युटरमा अटो पाइलट मोडमा राखिएको हुन्छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ जब यो स्क्यानरमा यी सम्पूर्ण सिटहरूलाई क्रमबद्ध मिलाएर राखिन्छ र त्यसपछि यो स्क्यानरले एक एक गरेर स्क्यान गर्दै कम्प्युटरमा यसको डेटा प्रोसेसिङ देखाउँछ। तपाईँले यसमा अहिले लाइभ प्रुफ देख्न पाउनुहुन्छ के कसरी गर्छ यो अब लाग्न यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सिट राखिसकेपछि यसमा जुन एन्सर सिट निर्धारण गरिएको हुन्छ कम्प्युटराइजमा स्टार्ट बटनमा क्लिक गरिदिने जब स्टार्ट बटनमा क्लिक गरिन्छ त्यसपछि यो मेसिनले स्क्यान गर्न स्टार्ट गर्छ एक एक पेपरलाई आफूसँग खिच्दै यसले स्क्यान गर्दै पठाउँदै गर्छ र विदिन सेकेन्डभित्र यसले सबै रिजल्ट यता पब्लिस गरिसकेको हुन्छ कम्प्युटरमा त्यो पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। साथै र जब यो कम्प्युटरमा यसले यो स्क्यान गरिरहेको कुराहरू यहाँ क्रमबद्ध रूपमा थपिँदै थपिँदै जान्छ यसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुरा कुनै मिस्टेक भयो भने इरर आइहाल्छ र देखाउँछ यहाँ चाहिँ यो कुरा मिस्टेक गरेको छ परीक्षार्थीले भनेर त्यसपछि त्यसमा अटो पाइलट मोडमा नभएर मेनुअलमा गएर क्लिक गरिसकेपछि त्यो परीक्षार्थीले के मिस्टेक गरेको थियो त्यो एकदम मजाले रुजु गर्न मिल्छ। र तपाईँहरूको एकदम ठुलो कमेन्ट थियो सर मैले यो मिस्टेक गरेँ मेरो कपी रिजेक्ट हुन्छ कि हुँदैन म तपाईँलाई एउटा विस्तृत यो एकदम इम्पोर्टेन्ट कुरा बताउँदैछु कि जब तपाईँले रोल नम्बर सही लेख्नुहुन्छ तपाईँको कुनै पनि हालतमा कपी परीक्षण हुनबाट बच्दै बच्दैन कपी परीक्षण हुन्छ हुन्छ हो मेनुअल्ली तपाईँले अरू मिस्टेक गर्नुभयो जस्तै त्यो गोलो लगाउँदाखेरि आफ्नो रोल नम्बरमा तलमाथि लगाउनुभयो दुई तिन ठाउँमा लगाउनुभयो
भनी पनि यो परीक्षण पछि यो स्क्यानिङ भनेको अटोमेटिक पाइलट मोडमा हुन्छ भने त्यसपछि जब यो मेनुअल्ली चेकिङ हुन्छ यो रिजल्ट पब्लिश हुनुभन्दा अगाडि यो शिक्षक सेवा आयोग अथवा भनौँ लोक सेवा आयोग तपाईँले जुनमा परीक्षा दिनुभएको छ त्यसैमा यसलाई मेनुअल्ली पनि रिचेक गर्ने प्रक्रिया हुन्छ। जब यो रिचेक गरिन्छ त्यति बेला चाहिँ तपाईँको लेखिएको जुन नम्बर वाइजको रोल नम्बर हुन्छ त्यससँग रुजु गर्ने गरिन्छ। त्यसैले मैले बारम्बार मसँग कन्ट्याक्टमा आउने सर म्याडमहरूलाई मैले यही नै बताइरहेको छु कि तपाईँले यदि 100% सही आफ्नो रोल नम्बर लेख्नु भएको छ भने गोलो लगाएर एन्सर बिग्रिने कुरा एकदम स्वाभाविक हो, धेरै ठाउँमा गोलो लगाइसकेपछि। तर कपी परीक्षण हुन्न भन्ने कुरा केही हदसम्म मात्र ठिक हो, किन भन्दा धेरै नै मिस्टेक भयो, धेरै नै इरर भयो र इररै फेर पत्ता लाउनै नसक्ने भयो भने मात्रै त्यस्तो अवस्था आउँछ। र यसबाट तपाईँले यो कुरा अब डिक्लेयरली बुझ्नुभयो होला कि कपी परीक्षण गर्दाखेरि पञ्चिङ हुने भन्ने कुरा। हजुर, आजको यो भिडियोपछि तपाईँको मनमा अझै केही कुराले बास गरिरहेको छ खुल्दुलीको रूपमा भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। नयाँ आउनुभएको छ टप टिप्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्, जसले गर्दा मेरो भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुन्छ। भन्दै आजको भिडियोबाट बिदाउन चाहन्छु, जाने बेला सबैजनालाई भन्न चाहन्छु स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउँछु फेरि जोस्रो जागरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नयाँ विजन।